मैले वाचन गर्ने कविताको शीर्षक हो नसै काटिएपछि के हुन्छ यो कविता केही समय अगाडि लेखिएको यो यो देशलाई विभिन्न राज्यमा विभाजन गर्ने प्रसङ्ग थियो देशलाई सङ्घीयतामा लाने विभिन्न राज्यहरू खडा गर्ने भनिन्थ्यो तर तराई चाहिँ कञ्चनपुरदेखि झापासम्म एउटै बनाउने भनिन्थ्यो किन भनियो थाहा भएन त्यसै सन्दर्भमा मैले लेखेको कविता नसै काटिएपछि के हुन्छ मलाई सम्झना छ मलाई सम्झना छ सुरुमा तिमीले गरी भन्दै हात माग्यौ र अधिकारको रूपमा हात पायौ मलाई सम्झना छ सुरुमा तिमीले गरी खान भन्दै हात माग्यौ र अधिकारको रूपमा हात पायौ हेर्न पाइन भन्दै आँखा माग्यौ र दृष्टि पायौ चपाउन पाइन भन्दै दाँत माग्यौ तर अधिकारको दुरुपयोग गरी त्यसलाई दारा बनायौ अहिले त्यही दारामा पिसिरहेको छु म हेक्का राखेनन् दिनेहरूले हेक्का राखेनन् दिनेहरूले मगन्तेहरूको गन्तव्य हुँदैन बिना कर्तव्य अधिकारको सीमा हुँदैन सुतेको बहना गर्ने कहिल्यै बिउज्दैन दाँत बङ्ग्याएपछि दारा बन्दछ दुरुपयोग गर्दा सारा भाँट्दछ यथार्थमा यथार्थमा तिम्रो माग अन्तैको झल्कन्छ यथार्थमा तिम्रो माग अन्तैको झल्कन्छ पाठामाथि चितुवाको दारा टल्कन्छ चल्लामाथि चिलको चुच्चो पल्किन्छ र त माग्दैछौ तिमी धावा बोल्न पाउनुपर्छ वैज्ञानिक वैधानिक रूपमा चिलले चल्लामाथि भनेर र त माग्दैछौ तिमी धावा बोल्न पाउनुपर्छ वैधानिक रूपमा चिल्ले चल्ला माथि भनेर मलाई थाहा छ मलाई थाहा छ तिम्रो आफ्नो माग होइन तिम्रो मागको अन्त्य छैन अब बिस्तारै माग्नेछौ सास फेर्न हामीलाई फोक्सोको श्वास चाहियो भनेर अब तिमीले बिस्तारै माग्नेछौ सास फेर्न तिमीलाई फोक्सोको श्वास चाहियो भनेर रक्त संचार जीवन हो रक्त संचार जीवन हो मुटुको नसा सुकाउने अधिकार चाहियो भनेर तर हेक्का छैन सत्ताको मधोसमा रहेका बेहोसीहरूलाई फोक्सो सुम्पिएपछि के हुन्छ नसै काटिएपछि के हुन्छ फोक्सो सुम्पिएपछि के हुन्छ नसै काटिएपछि के हुन्छ धन्यवाद